महँगो बजेटमा तयार भइरहेको फिल्म फर्की फर्कीको काठमाडौँ र पोखराको छायाङ्कन सकिएको छ निर्माता रोहित अधिकारीका अनुसार अब गीत खिच्नका लागि इन्डोनेसियाको वाली र खप्तड जाने तयारी गरिएको छ सुरुवातमा फिल्मको छायाङ्कन अन्नपूर्ण बेस क्याम्पमा गर्ने तयारी भए पनि नायक अनमोल केसीको इच्छा अनुसार खप्तड जाने तयारी गरिएको हो फिल्म फर्की फर्कीमा नायक अनमोल केसी र नायिका जसिता गुरुङको रोमान्सका थुप्रै दृश्यहरू समावेश भएको स्रोतले जानकारी दिएका छन् अनमोल र जसिताको लिप लगका दृश्यहरू पनि फिल्ममा समावेश गरिएको बुझिएको सुयोग गुरुङको कथा तथा निर्देशनमा तयार भएको यो फिल्मलाई जेठको दस गते बुद्ध जयन्तीको दिनदेखि रिलिज गर्ने तयारी निर्माण पक्षले गरेको छ यो फिल्मका लागि रोहित र उनको टिमले महँगो रकम खर्च गरिसकेको छ फिल्मलाई उत्कृष्ट र फरक बनाउन कुनै पनि कसर बाँकी नराखेको निर्माण पक्षले बताएको छ तपाईँहरू पनि नायक अनमूल केसी र नायिका जोसिता गुरुङको यो नयाँ आउने फिल्म फर्की फर्की हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला हवस् त म फेरि अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु हौस् त धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो